जय मसी जय मसी हाम्रो बीचमा पास्टर प्रदीप कुमार प्रजापति हुनुहुन्छ उहाँ बनेपादेखि आइराख्नु भएको छ हामी उहाँसँग विशेष गरेर अहिले पछिल्लो समय क्रिश्चियन समुदायमा घटिराखेको घटना जुन यहाँहरू सबैलाई थाहा छ राष्ट्रिय क्रिश्चियन महासङ्घ बीचमा चाहिँ जुन विवादहरू भइराखेको छ त्यो विषयमा रहेर चाहिँ उहाँसँग चाहिँ हामी कुराकानी गर्न गइराखेका छौँ विशेष गरेर यहाँले बताइदिनुहोस् कि अहिले जुन राष्ट्रिय क्रिश्चियन महासङ्घभित्र जुन विवाद छ यो विवादलाई होइन सिबी गहतराज अनि त्यसै गरेर उद्धव चिमेरिया जुन झुन्ड दुईवटा झुन्डको कुराहरू छन् अनि यो जुन विवादहरू आइरहेको छ यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ यो बाइबलले छ कि छैन र यसको समाधान के हुनसक्छ तपाईँको धारणा यो विषयमा समग्र रूपमा राखिदिनुहोस् न जय मसी धन्यवाद प्रश्नको निम्ति क्रिस्चियन महासङ्घमा जुन प्रकारको समस्याहरूको बारेमा सुन्दै गर्दा धेरै दुःख लागेको छ यो एउटा इसाई जगतमा जुन कुरो हुनु नपर्ने थियो त्यो कुरा चाहिँ यहाँ भइराखेको छ एकले अर्कालाई सिबी दाजुले यता चिमुरिया दाजुलाई उहाँहरूको टिमलाई जुन प्रकारले चाहिँ आक्षेप लगाउने एकले अर्कालाई निष्कासन गर्ने एकले अर्कालाई कारवाही गरेको कुराहरू जति पनि उहाँहरूले गरिरहनु भएको छ यो निकै नै अबाइबलीय छ किनभने झै झगडा मनमुता वा विवाद भनेको कुरो त हामी बाइबलमा हेर्छौँ भने नयाँ करारमा प्रेतीय को समयमा पनि भएको थियो तर पनि बाइबलले के भन्छ भनेर भन्दाखेरि भजन सङ्ग्रह 133 एक पदले दाजुभाइहरू एकतामा रहनु चाहिँ भला र मनहरूको कुरा हो भनेर बताएको छ होइन अब यस कारणले गर्दाखेरि एकले अर्कालाई क्षमा गरेर होचिएर त्यो प्रकारले कसरी म घटेर हुन्छ कि कुन प्रकारले चाहिँ म रहँदाखेरि हाम्रो क्रिस्चियन समाजलाई नेपालमा भएका मण्डलहरूलाई राम्रो हुन्छ ती कुरोको लागि चाहिँ आफूले आफूलाई सम्हाल्नुपर्ने आफूले आफूलाई चाहिँ अब जुन कुरो दाबी गरिराख्नु भएको छ त्यो आफ्नो अदानलाई त्यागेर ख्रिस्टको बलिदानलाई चाहिँ याद गर्नुभएर चाहिँ त्यो प्रकारले अगाडि बढ्नुभयो मेरो निम्ति भन्दा पनि सम्पूर्ण क्रिस्चियन जगतलाई हेरेर चाहिँ उहाँहरू एक प्रकारले मिल्ने वातावरणमा आउनु भएर कुराकानी गर्नुभयो भने धेरै असल जस्तो लाग्छ जस्तो कि अहिले दुई पक्षको बिचमा मै आधिकारिक हुँ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ होइन हुन त आधिकारिक हो हामीले छुट्याउने कुरा होइन तर पनि अब यसले क्रिश्चियन समुदायलाई चाहिँ कस्तो प्रभाव पारिराखेको तपाईँले देख्नु भएको छ यसले क्रिस्चियन समाजमा धेरै ठुलो चाहिँ प्रभाव पारिराखेको छ अनि भन्नुपर्दाखेरि अलिकति तितो पनि लाग्न सक्छ प्रभु येशू ख्रिस्टले आफ्नो मानिसहरूलाई बचाउनको लागि सृष्टिलाई बचाउनको लागि उहाँले स्वर्गको वैभवलाई छोडेर आउनुभयो उहाँले सबै कुरालाई त्यागेर मुक्तिको निम्ति उहाँ मानव जातिलाई दिनको निम्ति आउनुभयो तर यहाँ चाहिँ आफ्नै स्वार्थ आफ्नै नाउँको लागि आफ्नै प्रसिद्धिपनाको लागि कुर्सीको लागि लडाइँ गरेको देख्दाखेरि चाहिँ निकै नै दुःख लाग्छ मलाई भन्न त मन थिएन तर पनि भन्नुपर्छ उधार पाएर पनि सुधार नभएका व्यक्तिहरूको जमात हो कि जस्तो पनि लाग्छ यसै कारणले गर्दाखेरि उहाँहरूलाई यो तपाईँहरूको यो मिडिया मार्फत चाहिँ तपाईँहरूले चाहिँ सन्देश पुर्याइदिनुहोस् किनभने झै झगडा गर्नु असल कुरा होइन झै झगडा गरेर बस्नुले चाहिँ क्रिस्चियन जगतलाई राम्रो नजरले मानिसहरूले हेर्दैन भन्ने कुराहरूलाई चाहिँ बुझाइदिनु हुन म अनुरोध गर्दछु जस्तो कि अब महासङ्घको जुन नाम थियो पहिला होइन जुन सरकारसँग विभिन्न समयमा 3 बुधेर 6 बुधे सहमति पनि भयो राज्यले एउटा रेकगनाइज गरेको संस्था हो भनेर भनिन्थ्यो त्यो कुराहरू हुँदै गर्दाखेरि अब म यहाँ मैले सोध्न खोजेको कुरा चाहिँ के भनेदेखि राज्यले जुन रेकगनाइज गरेको भनिन्थ्यो तर यो विवादले गर्दाखेरि यसले संस्थालाई त हानि पुर्याउँछ नै समुदायलाई पनि यसले हानि कतिको पुर्याउँछ भन्ने तपाईँलाई लाग्छ
धेरै हानि पुर्याउँछ सरले धेरै हानि पुर्याउने काम गर्छ यसबाट यसबाट चाहिँ क्रिश्चियनहरू एकता हुन सकेन भने राज्यबाट पनि हामी इसाईहरू झन् हेपिन्छौँ हामीलाई पेल्छ त्यही भएर हामी एकले अर्कालाई क्षमा दिएर क्षमा लिएर आफू घटेर जसरी हुन्छ त्यो प्रकारले चाहिँ यो समस्यालाई चाँडोभन्दा चाँडो समाधान गर्नतिर चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ जस्तो कि प्रभु येशू ख्रीष्टलाई उहाँका एकजना बाह्रजना चेलाहरूमध्ये एकजना चेला युडा इस्करियोट भन्ने थियो अनि उहाँले चाहिँ आफूलाई 30 टुक्रा चाँदीमा चाहिँ बेचेको छ र अनि त्यसपछि उहाँले चाहिँ भन्नुहुन्छ म जो व्यक्तिलाई चाहिँ चुम्बन गर्छु त्यो व्यक्ति येशू हो र त्यो व्यक्तिलाई पक्राउनु भनेर भन्नुभयो अनि प्रभु येशू ख्रीष्ट भएको ठाउँमा आइसक्नु भएपछि त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ उहाँलाई थाहा छ आफूलाई 30 टुक्रा चाँदीमा चाहिँ मलाई धोका दिँदैछ एउटा इस्करियोटले भन्ने कुरा थाहा हुँदा हुँदै पनि प्रभु येशू ख्रीष्टले त्यहाँ एउटा शब्द यो प्रकारले भन्नुभएको छ कि मलाई त्यो वचनले एकदमै मेरो हृदय छुन्छ र यो वचनले मेरो जीवन पनि परिवर्तन भएको हो अनि उहाँले भन्नुभएको शब्द चाहिँ त्यहाँ मित्र तिमी के गर्न आएका छौ आफूलाई 30 टुक्रा चाँदीमा बेच्ने क्रुसमा चाहिँ सुम्पन लागेको कुरा प्रभु येशू ख्रीष्टलाई थाहा हुँदा हुँदै पनि उहाँले चाहिँ श्रट्टु ठान्नु भएन उहाँले चाहिँ मित्र तिमी के गर्न आएका छौ सो कुरा चाहिँ गरिहाल भनेर भन्नुभएको छ यो प्रकारको चाहिँ हृदय परमेश्वरको जस्तै प्रभु येशूको जस्तै तपाईँ हामीमा पनि हुनुपर्छ भनेर चाहिँ म यो दुई समूहलाई नै म भन्न चाहन्छु यहाँले जुन सुझाव दिइराख्नु भएको छ त्यो अनुसार उहाँहरू चल्ने नचल्ने उहाँहरूको कुरा हो तर पनि अब हामीले देख्दाखेरि यो दुई पक्ष देखिएको छ अनि यसले समुदायलाई नै असर गर्छ होइन फरक पार्छ यसले धेरै कुराहरू भन्ने कुराहरू गर्नुभयो यसको समाधान चाहिँ के हुनसक्छ त अलिकति तपाईँले बताइदिनुहोस् न अब विधि विधानमा दुईजनाले चाहिँ मैले होइन आधिकारिक हुँ मैले उसको मेन महासङ्घको मूल नेतृत्व मै हुँ भन्ने भनिराखेको अवस्थामा चाहिँ समाधान चाहिँ के हुनसक्छ त त्यो अलिकति प्रश्न दिनुहोस् न बाइबलले के भन्छ यो विषयमा पावल प्रेतले भन्नुभएको छ उहाँ बढ्नु म चाहिँ घट्नु असल छ भनेर यदि सिङ्गो इसाईको निम्ति चाहिँ समुदायको निम्ति म चाहिँ सहिदमा बसिदिँदाखेरि राम्रो हुन्छ भने बस्ने काम चाहिँ गरिदिनुपर्छ भन्ने लाग्छ मलाई किनभने स्वर्गमा यहाँ नाम भए पनि दाम भए पनि जेसुकै भए तापनि स्वर्गमा जाने समयमा यी कुराहरू हामी प्राप्त गर्न सक्दैनौँ नै हामीले यो ठाउँमा जालझेल गर्न सकौँला तर त्यो ठाउँमा चाहिँ हामी जालझेल गर्न सक्दैनौँ परमेश्वरको जीवनको पुस्तकमा हरेक मानिसले के गर्दैछ ती कुराहरू लेखिएको छ यस कारणले गर्दाखेरि सबैभन्दा धेरै चतुराई भन्दा पनि खुरापाती काम भन्दा पनि परमेश्वरको डर चाहिँ धेरै हुन आवश्यक छ र परमेश्वरको डर मानेर आफूले चाहिँ कदम चाल्नुपर्छ जस्तो लाग्छ अनि यसले तपाईँको जीवनमा परमेश्वरले आशिष दिने काम गर्नुहुन्छ र सम्पूर्ण क्रिस्चियन समुदायलाई यसले चाहिँ एकदमै एउटा असल सन्देश फिजाउने काम गर्छ भन्ने मलाई लाग्छ दुई पक्षले मनी आधिकारिक भन्दै गर्दाखेरि तपाईँलाई लागेको चाहिँ कुन चाहिँ आधिकारिक हो जस्तो लाग्छ मेरो लागि चाहिँ अब मैले त्यो विधि विधानहरू हेरेको छैन होइन को आधिकारिक भन्दा पनि उहाँहरू जुन प्रकारले एकले अर्कालाई निष्कासन भनिराख्नु भएको छ हाम्रो समूहले उहाँलाई निष्कासन चिमुरिया सरको समूहले चाहिँ फेरि सिबी गजरातहरूको समूहलाई चाहिँ निष्कासन भन्ने जुन प्रकारले उहाँले चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप लगाइराख्नु भएको छ यो दुवैमा एकदमै उहाँले चाहिँ गल्ती गरिराख्नु भएको छ अनि उहाँहरूभन्दा पनि अझ अब मेरो लागि चाहिँ अब उहाँहरू चाहिँ उपयुक्त जस्तो लागेन किनभने उहाँले चाहिँ एकले अर्कालाई दोस्याइराख्ने एकले अर्कालाई चाहिँ औलाइराख्ने यो काम चाहिँ एउटा इसाईले गर्ने काम होइन अनि उहाँहरूको जीवनमा चाहिँ यी कुराहरू मैले देखिनँ जुन चाहिँ क्षमाका कुराहरू छन् होइन एकले अर्कालाई चाहिँ प्रेम गर्ने कुराहरू छन् यी कुराहरू चाहिँ मैले उहाँहरूमा देख्न सकिनँ जसको कारणले गर्दाखेरि उहाँहरू आफूले आफूलाई नै
म आधिकारिक हुँ भनेर जुन प्रकारले भनिराख्नु भएको छ मेरो लागि चाहिँ दुवै जना नै दुई समूह नै आधिकारिक हुन् जस्तो लाग्दैन अब यो समूहलाई नेतृत्व गर्नको लागि महासङ्घलाई नेतृत्व गर्नको लागि यी दुई समूह नै अयोग्य भएको छ भनेर चाहिँ म चाहिँ थर गर्छु भनेपछि नयाँ नेतृत्व आउनुपर्छ भन्ने यहाँको धारणा हो हजुर एकदमै एकदमै किनकि यो नेतृत्वबाट यो महासङ्घ धेरैपल्ट फुटिसकेको छ धेरैपल्ट त्यहाँ समस्याहरू आएको छ धेरै नराम्रो चाहिँ सन्देशहरू चाहिँ इसाई जगतमा नेपालमा विश्वमा फिजिएको छ जसको कारणले गर्दाखेरि ती व्यक्तिहरू नै ती पदमा रहिरहनु चाहिँ नैतिकताले कसरी दियो भन्ने कुरा हो भनेपछि त नयाँ नेतृत्व चाहिँ कसरी आउन सक्छ जस्तो तपाईँलाई लाग्छ त नयाँ नेतृत्व चाहिँ अब तपाईँको जुन व्यक्तिको निम्ति यो सेवाको निम्ति बोलावट भएका व्यक्तिहरू हुन्छ नि यता पास्टर मण्डलीको सेवा गर्नको लागि परमेश्वरले चुन्नुभएको व्यक्ति हो अलग गर्नुभएको व्यक्ति हो सङ्घ संस्था विभिन्न प्रकारको चाहिँ ठाउँहरूमा नेतृत्व गर्नको लागि परमेश्वरले बोलाउनु भएको होइन कहिले यता तपाईँको राजनीतिमा उमिएको छ कहिले यता सङ्घ संस्थामा उमिएको छ यो होइन एउटा पुजारीको सेवा भनेको चाहिँ मन्दिरको चाहिँ सेवा गर्नु हो एउटा पुजारीले गर्ने सेवा चाहिँ मन्दिरको सेवा गर्नुपर्छ भने जस्तै एउटा चाहिँ पास्टरको सेवकाई भनेको चाहिँ मण्डलीको हेरविचार गर्नु हो र मण्डलीको निम्ति आफ्नो जीवन चाहिँ यापन गर्ने कुरा हो भन्ने मलाई लाग्छ तपाईँको विचारमा अब महासङ्घ कसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई लाग्छ महासङ्घ चाहिँ अबको समयमा एकदमै प्रभुको डर र भयमा भएका व्यक्तिहरू र चाहिँ मानिसहरूद्वारा छानेका कमिटीले छानेका व्यक्तिहरू होइन कि विभिन्न पास्टरहरू विभिन्न जिल्लाको नेपालभरि भएका पास्टरहरूले चाहिँ छानेका व्यक्तिहरू चाहिँ आउनुपर्छ इभन पुलपिटको लागि चाहिँ बोलाएका व्यक्तिहरू महासङ्घमा आउनु हुँदैन सल्लाहकारमा बस्नुहुन्छ होइन यो कि पोस्ट अध्यक्ष उपाध्यक्ष कोषाध्यक्ष सचिव जस्तो पोस्टहरूमा चाहिँ उहाँहरूलाई चाहिँ बस्नको लागि चाहिँ म योग्य जस्तो उचित जस्तो कुरा चाहिँ मलाई लाग्दैन अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा अब म दुवै पक्षलाई यी कुरा भन्न चाहन्छु तपाईँहरू मिलिदिनुहोस् र मिलेर तपाईँहरू चाहिँ कि पोस्टमा नबसिकन अरू नयाँ नेतृत्वलाई चाहिँ तपाईँले चयन गरेर चाहिँ तपाईँहरूले चाहिँ बिदाबारी भएर गइदिनुहोस् भनेर चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु अनि समग्र क्रिश्चियन समुदायलाई पनि केही भन्न चाहनुहुन्छ कि यो महासङ्घको केसमा समुदायलाई तपाईँहरूलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि सम्पूर्ण क्रिश्चियन बुवा दाजुभाइ आमा दिदीबहिनीहरूलाई जुन कुराहरू नेपाल क्रिश्चियन महासङ्घमा जुन गतिविधिहरू भइराखेको छ यसको निम्ति तपाईँ हामी जोरदार उपवास बसेर प्रार्थना गरिदिउँ जसको कारणले गर्दाखेरि भावी अब त्यो कमिटीमा आउने व्यक्तिहरू चाहिँ एकदमै परमेश्वरको डर र भय बोक्ने अनि परमेश्वरको योजना अनुसार जिउने व्यक्ति आँखाको अभिलाषा शरीरका अभिलाषा र जीवनका सिकेमाथि चाहिँ एकदमै यिनीहरूलाई चाहिँ कुल्चेर चाहिँ जिउने व्यक्तिहरू आउनुपर्छ भनेर चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु यसको निम्ति योग्य व्यक्तिहरू आइदिनुहोस् र क्रिश्चियन महासङ्घलाई चाहिँ तपाईँले चाहिँ लिड गरिदिनुहोस् ताकि हिजोको जस्तो आजको जस्तो चाहिँ यो प्रकारको झैझगडाहरू नभएको होस् भने म तपाईँहरूलाई चाहिँ यो समुदायलाई म भन्न चाहन्छु तपाईँको बोलाट महासङ्घमा रहेर सेवा गर्नको लागि तपाईँलाई परमेश्वरले चाहिँ बोलाउनु भएको छ भने आएर चाहिँ सेवकाई गरिदिनुहोस् तर म बिन्ती गर्दछु पास्टर गुरुजनहरू चाहिँ धर्म गुरुजनहरू चाहिँ तपाईँहरू चाहिँ यो संस्था चलाउनको लागि पार्टी चलाउनको लागि भन्दा पनि मण्डली राम्रोसँग प्रभुको चाहिँ असल इमान्दारी गोठालो भएर उहाँको दास भएर चाहिँ चलाउनु भयो भने यसले मण्डली पनि राम्रो हुन्छ संस्था पनि राम्रो हुन्छ भन्ने चाहिँ म पूर्ण रूपमा यी कुरामा विश्वस्त छु समयको लागि धेरै धन्यवाद छ यहाँलाई आफ्नो विचार महत्त्वपूर्ण विचार राखिदिनुको लागि पनि यहाँलाई धेरै धन्यवाद छ धन्यवाद सर जय मसीह